नमस्ते साथीहरू आजको पाठ सुरु गरौँ शैक्षिक तथ्याङ्क व्यवस्थापन र प्रयोग विद्यालय स्थानीय तह र प्रदेश अन्तर्गत रहेर पाठ नौको आज हामी चाहिँ अध्ययन गर्नेछौँ अब सुरु गरौँ साथीहरू भिडियो पहिलो प्रश्न रहेको छ साथीहरू तलका मध्ये केन्द्रीय प्रवृत्ति मापनको सूचक कुन होइन भन्ने प्रश्न रहेको छ यसको सही उत्तर यहाँ विकल्पहरू तपाईँको अगाडि छन् मध्यका रित मध्यक, माथिका सबै यसरी परीक्षामा तपाईँलाई विकल्पहरू दिइनेछ साथीहरू तपाईँले सही विकल्पको छवण गर्नुपर्नेछ यसमा तपाईँले अनुमान गर्न सक्नुहुन्छ यसको सही उत्तर हो मध्यक मध्यक चाहिँ सही उत्तर रहेको छ साथीहरू अर्को प्रश्नतर्फ गयौँ साथीहरू अर्को प्रश्न तपाईँको अगाडि छ अनुसन्धानकर्ताले स्वयं सङ्कलन गरेको तथ्याङ्क कस्तो तथ्याङ्क हो अब सही उत्तर हो प्राथमिक प्राथमिक तथ्याङ्क हो अनुसन्धानकर्ताले स्वयं सङ्कलन गरेको तथ्याङ्कलाई प्राथमिक तथ्याङ्क भन्ने गरिन्छ है साथीहरू अर्को प्रश्न प्रश्न नम्बर तिन को प्रयोग के मापन गर्न प्रयोग गरिन्छ अथवा मध्यका के मापन गर्न प्रयोग गरिन्छ भन्ने प्रश्न यहाँ रहेको छ यसको उत्तर तपाईँहरूले सोच्नुहोस् यसको सही उत्तर हो स्थान लोकेसन लोकेसनको प्रयोग गर्नका लागि मध्यकाको प्रयोग गरिन्छ अथवा लोकेसन पत्ता लगाउनका लागि मध्यकाको प्रयोग गर्ने गरिन्छ भनेर बुझ्नुहोला अर्को प्रश्न साथीहरू मध्यकको प्रयोग के मापन गर्न गरिन्छ अब यो मध्यकको प्रयोग चाहिँ किन गरिन्छ चा, के पत्ता लगाउन गरिन्छ भन्ने प्रश्न यहाँ रहेको छ तपाईँले अनुमान गर्न सक्नुहुन्छ यसको सही उत्तर हो अवस्थिति पोजिसन पोजिसन पत्ता लगाउनको लागि मध्यकको प्रयोग गर्ने गरिन्छ मध्यकाको प्रयोग चाहिँ लोकेसन पत्ता लगाउनको लागि गर्ने गरिन्छ है साथीहरू अब अर्को प्रश्नतर्फ हामी लाग्यौँ साथीहरू प्रश्न नम्बर पाँचमा रहेको छ फ्ल्यास वान र फ्ल्यास टू भर्ने क्रममा दलित विद्यार्थीको विवरण उल्लेख गर्दा कति जातिलाई दलित वर्गमा राखिएको छ अब यहाँ चाहिँ कुरा के छ भने दलित विद्यार्थीको विवरण विद्यालयले भर्दाखेरि अब कुन कुन जातिलाई दलित मान्ने भनेर चाहिँ एउटा लिस्ट बनाइएको छ त्यो लिस्टमा चाहिँ कतिवटा जातिहरूलाई दलित वर्गमा राखिएको छ भन्ने प्रश्न हो साथीहरू यसको सही उत्तर हो तपाईँले अनुमान गर्न सक्नुहुन्छ यसको सही उत्तर हो तेइसवटा जातिहरू छन् नेपालमा ती जातिहरूलाई चाहिँ दलित वर्गमा राखिएको छ अर्को प्रश्न साथीहरू युनेस्को अनुसार शैक्षिक सूचना व्यवस्थापन प्रणालीका अङ्ग कति छन् सुन्नु साथी फेरि प्रश्न सुन्नु युनेस्को अनुसार शैक्षिक सूचना व्यवस्थापन प्रणालीका अङ्ग कति छन् तपाईँले अनुमान गरिसक्नु भएको होला तपाईँको उत्तर मिल्छ कि मिल्दैन हेरौँ है त साथीहरू उत्तर रहेको छ आठवटा आठवटा अङ्ग शैक्षिक सूचना व्यवस्थापन प्रणालीका युनेस्कोद्वारा राखिएका छन् है साथीहरू अर्को प्रश्नतर्फ जान्छौँ साथीहरू प्रकृतिको आधारमा तथ्याङ्कको वर्गीकरण कति भागमा गर्न सकिन्छ तथ्याङ्कको वर्गीकरण प्रकृतिका आधारमा कति भागमा गर्न सकिन्छ उत्तर तपाईँले भएको होला सोचिसक्नु भएको होला मिल्छ कि मिल्दैन भन्ने हेरौँ साथीहरू यसको उत्तर हो दुई प्रकार अथवा दुई भागमा गर्न सकिन्छ है त साथीहरू अर्को प्रश्न प्रश्न नम्बर आठमा नेपालमा शैक्षिक सूचना व्यवस्थापनको सुरुवात कहिलेबाट भयो नेपालमा शैक्षिक सूचना व्यवस्थापनको सुरुवात कहिलेबाट भयो यो पाठबाट आउन सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नको सूचीमा यो पहिलो नम्बरमा पर्छ साथीहरू यो एकदमै महत्त्वपूर्ण छ यो प्रश्न सोध्न सक्ने सम्भावना अति नै म देख्दछु त्यस कारणले यसको सही उत्तरको खोजीमा जाउँ साथीहरू दो यो विक्रम सम्बन्ध हो विक्रम सम्बन्ध दो हजार उन्नाइस शिक्षा मन्त्रालय अन्तर्गत तथ्याङ्क तथा अनुसन्धान महाशाखा स्थापना भएबाट यसलाई मान्नुपर्ने हुन्छ दो हजार उन्नाइसबाट है दुई हजार उन्नाइसमा तथ्याङ्क तथा अनुसन्धान महाशाखा स्थापना भएको जुन चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत रहेको छ अर्को प्रश्न साथीहरू अब यही तथ्याङ्क तथा अनुसन्धान महाशाखा जुन चाहिँ दुई हजार उन्नाइस सालमा स्थापना भएको शिक्षा मन्त्रालय अन्तर्गत यसै महाशाखाले पहिलो शैक्षिक प्रतिवेदन कहिले प्रकाशन गरेको हो यो चाहिँ नेपालको पहिलो शैक्षिक प्रतिवेदन हो जुन प्रकाशित भएको हो यही महाशाखाले प्रकाशन गरेको हो त्यो कहिले प्रकाशन गरेको हो भन्ने प्रश्न प्रश्नसाथीहरू यो पनि प्रश्न निकै महत्त्वपूर्ण छ यसै अन्तर्गत रहेर त्यसकारणले कारणले तपाईँले उत्तरको खोजी गर्नुपर्ने हुन्छ यस्ता महत्त्वपूर्ण प्रश्नहरूको अध्ययन गर्नुपर्ने हुन्छ अनि मात्रै सफलता तपाईँले चुम्न सक्नुहुन्छ यसको सही उत्तर रहेको छ साथीहरू दुई हजार एक्काइस सालमा दुई हजार एक्काइस सालमा यो पनि विक्रम सम्बद्ध हो भनेर बुझ्नुहोला है साथीहरू अब फेरि हामी अर्को प्रश्नतर्फ लाग्छौँ प्रश्न नम्बर दस रहेको छ शैक्षिक पद्धतिको सक्षमता सुधार नामक परियोजना कसको सहयोगमा लागु भयो भन्ने प्रश्न छ तपाईँलाई भिडियो मनपर्छ भने सब्सक्राइब गरेर नबिर्नुहोला लाइक र सेयर गरेर सम्पूर्ण तयारी गरिरहेका विद्यार्थी माझ पुरै दिनै सहयोग गर्नुहोला ती विद्यार्थीबाट तपाईँलाई एकदमै आशीर्वाद मिल्नेछ राम्रो काम गरिदिनु भएकोमा सहयोग गरिदिनु भएकोमा सबैले तपाईँलाई धन्यवाद दिनेछन् अब यसको उत्तरतर्फ लागौँ साथीहरू यसको सही उत्तर हो युएसए सहयोगमा शैक्षिक पद्धतिको सक्षमता सुधार नामक परियोजना लागु भएको हो साथीहरू नेपालमा है अर्को प्रश्नतर्फ लाग्यौँ नेपालमा व्यवस्थित तरिकाले शैक्षिक तथ्याङ्क सङ्कलन विश्लेषण र प्रयोग गर्न कहिलेदेखि थालियो भन्ने अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू नेपालमा व्यवस्थित तरिकाले शैक्षिक तथ्याङ्क सङ्कलन विश्लेषण र प्रयोग गर्न कहिलेदेखि थाल्यो व्यवस्थित भन्ने शब्द याद राख्नुलाई माथि तपाईँको आयो कहिलेबाट सुरु भयो दुई हजार उन्नाइसबाट सुरु भयो तथ्याङ्क राख्ने काम होइन तर व्यवस्थित रूपमा सङ्कलन गर्ने विश्लेषण गर्ने प्रयोग गर्ने कार्य चाहिँ कहिलेबाट सुरु भयो यहाँ झुक्क्याउन सक्छ झुक्किन सक्नुहुन्छ तपाईँ प्रश्न नम्बर आठ र प्रश्न नम्बर एघारमा ध्यान पुर्याउनु होला व्यवस्थित रूपले भनिएको छ अथवा चाहिँ सुरुवात कहिलेबाट भएको हो मात्रै भनिएको छ यहाँ बुझ्नुहोला है यसको सही उत्तर रहेको छ दुई हजार अठाइस राशि पयो आएदेखि भन्ने बुझ्नु होला है साथीहरू अर्को प्रश्नतर्फ लाग्यौँ साथीहरू प्रश्न नम्बर बाह्रमा शिक्षा मन्त्रालयले तथ्याङ्क प्रशोधन कार्यमा कम्प्युटरको प्रयोग गर्न कहिलेदेखि सुरु गर्यो भन्ने प्रश्न रहेको छ निकै नै महत्त्वपूर्ण प्रश्न छ साथीहरू यसको उत्तर तपाईँले याद गर्नुपर्ने हुन्छ परीक्षामा आउन सक्छ यसको उत्तर रहेको छ आर्थिक वर्ष दुई हजार एकचालिस बयालिसदेखि यो पनि विक्रम सम्बन्धमा हो दुई हजार एकचालिस बयालिसदेखि शिक्षा मन्त्रालयले तथ्याङ्क संशोधन कार्यमा कम्प्युटरको प्रयोग गर्न सुरु गरेको है साथीहरू अर्को प्रश्नतर्फ लाग्यौँ साथीहरू कहिलेबाट फ्ल्यास रिपोर्टिङ सिस्टम अवलम्बन गरियो फ्ल्यास रिपोर्टिङ सिस्टम चाहिँ कहिलेदेखि लागु लागु भयो सुरुवात भयो भन्ने कुरा हो अब यसको उत्तर तपाईँले सोचिसक्नुभएको होला उत्तर पक्कै मिल्छ पनि दुई हजार एकसट्ठी सबैका लागि शिक्षा कार्यक्रमबाट अब यो मैले पूर्ण उत्तर तपाईँहरूलाई दिने हरेक ठाउँमा प्रयास गरिरहेको हुन्छु तपाईँको एउटा गुनासो के हुन्छ भने यो उत्तर हो कि अथवा यो होइन मैले अर्कै पाएको थिएँ मेरो किताबमा अर्कै छ भन्ने भनिराख्नुहुन्छ कमेन्टमा म देखिरहेको हुन्छु तर साथीहरू मैले तपाईँलाई सही सूचना दिने प्रयास गरिरहेको हुन्छु कतै कुनै प्रश्नमा हुनसक्छ केही समस्या आएको अहिलेसम्म मैले हेर्दाखेरि एउटा प्रश्नमा समस्या आएको छ जम्मै भिडियोमा एउटा प्रश्नमा मात्रै मैले समस्या दिएको छु अरू बाँकी सम्पूर्ण डाटाहरू सम्पूर्ण सूचनाहरू तथ्यपरक सत्यप्रक दिएको छु कुनै तपाईँले चाहिँ गलत मान्नुपर्ने अनि शङ्का गर्नुपर्ने ठाउँ नै छैन मजाले पढ्नुहोस् यिनै हुन् सही र तपाईँले चाहिँ सफल बनाउने डाटा यिनै हुन् साथीहरू अगाडि बढौँ सब्सक्राइब गरेर होला अर्को प्रश्नतर्फ लागे साथीहरू म प्रश्न नम्बर चौध विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ निकै महत्त्वपूर्ण प्रश्न रहेको साथीहरू विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ भन्ने प्रश्न महत्त्वपूर्ण रहेको छ यसको उत्तरमा जाउँ साथीहरू जेठ सात गते जेठ सात गते विद्यालय स्तरीय तथ्याङ्क दिवस मनाइन्छ चा? यो चाहिँ फ्ल्यास रिपोर्ट जुन फर्स्ट फ्ल्यास रिपोर्ट हुन्छ जुन यो पनि जेठ सात गते नै भरिन्छ जेठ सात गते फ्ल्यास वान फ्ल्यास वान रिपोर्ट जेठ सात गते भरिन्छ त्यस कारणले त्यो दिनलाई चाहिँ विद्यालय स्तरीय तथ्याङ्क दिवस प्रत्येक वर्ष मनाउने गरिन्छ है साथीहरू अब अगाडि बढौँ प्रश्न नम्बर पन्ध्रमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलनका लागि स्कुल लेभल एक्सेल बेस्ड सफ्टवेयर कहिलेदेखि अनिवार्य प्रयोग गरियो अनिवार्य भन्ने शब्द याद राख्नु होला एउटा परीक्षण भन्ने छ कहिले परीक्षण गरियो भन्ने छ चा। अर्को चाहिँ अनिवार्य लागु सबै ठाउँमा कहिले लागु गरियो यो दुईटा प्रश्न मैले यहाँ जोडेको छु यो छुट्याएर एउटा मात्रै सोध्न सक्छ तपाईँको चाहिँ कहिले परीक्षण गरियो भन्ने सोध्न सक्छ अथवा कहिले लागु भयो भन्ने सोध्न सक्छ नझुक्किनु होला मैले तपाईँहरूलाई यहाँ भनेको छु दुई हजार पूर्ण रूपमा लागु भएको हो दो मा मा दुई हजार एकात्तरमा चाहिँ परीक्षण भएको हो एकात्तर बहत्तरमा दुई वर्ष परीक्षण भयो होला त्यसपछि त्रिहत्तरमा आएर पूर्ण रूपमा लागु गरेको हो अनिवार्य प्रयोग गरेको हो यो कुरा बुझ्नुहोला है साथीहरू अर्को प्रश्नमा म गए प्रश्न नम्बर सोह्र इएमआइएस e इएमआइएसमा e अपडेट गरी अनलाइनमा अपलोड गर्नुपर्ने व्यवस्था कहिलेदेखि भयो भन्ने प्रश्न छ साथै निकै महत्त्वपूर्ण प्रश्न रहेको छ यो पनि यस पाठबाट यसको उत्तर तपाईँहरूले अनुमान गरिसक्नु भएको होला तपाईँको अगाडि मैले उत्तर राखेँ दो हजार पचहत्तर विक्रम सम्बद्ध नै हो दो हजार पचहत्तर सालबाट इएमआइएसमा e अपलोड अपडेट गरी अनलाइनमा अपलोड गर्नुपर्ने व्यवस्था भएको हो दुई हजार पचहत्तरबाट है अर्को प्रश्न प्रश्न नम्बर सत्र आर्थिक वर्ष दुई हजार छत्तर सत्तरमा कुल ग्राहस्थ उत्पादनमा शिक्षा क्षेत्रको कति प्रतिशत हिस्सा रहनेछ भनेको छ कति प्रतिशत हो त साथीहरू अनुमान गर्नुहोस् सही उत्तर हो सात दशमलव सात प्रतिशत सात दशमलव सात प्रतिशत कुल ग्रायस्त उत्पादनमा शिक्षा क्षेत्रको हिस्सा रहने छ अर्को प्रश्नतर्फ हामी लाग्यौँ साथीहरू विक्रमसम्म दुई हजार छ्यात्तरको शैक्षिक तथ्याङ्क अनुसार जम्मा विद्यालय सङ्ख्या कति छ भन्ने प्रश्न पनि महत्त्वपूर्ण रहेको छ यो चाहिँ हामीलाई पक्कै थाहा हुनुपर्छ सामान्य कुरा हो पैँतिस हजार पाँच सय बिसवटा पैँतिस हजार पाँच सय बिस तिन पाँच पाँच दुई जिरो भन्ने याद राख्नुहोला यसमा चाहिँ सामुदायिक विद्यालय मात्रै सोध्यो भने सत्ताइस हजार सात सय चार दुई सात सात जिरो चार भन्ने याद होला रहन सामुदायिक विद्यालयको सङ्ख्या संस्थागत विद्यालयको सङ्ख्या सोध्यो भने तपाईँले सजिलै छ छ आठ सात छ छ आठ सात याद राख्नुहोला छ हजार छ सय छ सय सतासी संस्थागत विद्यालय रहेका छन् देशभरि सामुदायिक विद्यालयको सङ्ख्या सत्ताइस हजार सात सय चार छ चा, जम्मा विद्यालयको सङ्ख्या पैँतिस हजार पाँच सय बिस रहेको छ साथीहरू है अर्को प्रश्न प्रावि निमावि र मावि तहको शिक्षक विद्यार्थी अनुपात कति रहेको छ यो एकदमै नयाँ प्रश्न नयाँ डाटा र महत्त्वपूर्ण प्रश्न रहेको छ त्यस कारणले यसलाई पनि स्मरण गर्नुहोला यसको चाहिँ प्राविको चाहिँ शिक्षक विद्यार्थी अनुपात चौबिस अनुपात एक त्यसै गरी निमाविको शिक्षक विद्यार्थी अनुपात एकाउन्न अनुपात एक त्यसै गरी माविको शिक्षक विद्यार्थी अनुपात चालिस अनुपात 1. 5, एक रहेको छ साथीहरू चौबिस एक एकाउन्न एक चालिस एक यो पछाडि एक सबैमा एक नै छ त्यस कारणले हामीले याद गर्नुपर्ने चौबिस एकाउन्न चालिस चौबिस एकाउन्न चालिस भनेर याद गर्नुहोला अनि सजिलै याद हुन्छ अर्को प्रश्न साथीहरू आर्थिक वर्ष दुई हजार छ्यात्तर सत्तरसम्म नमुना विद्यालय सङ्ख्या कति रहेको छ साथीहरू नमुना विद्यालय सङ्ख्या कति रहेको छ चार सय बाइस चार सय बाइस रहेको छ अर्को प्रश्नतर्फ हामी लाग्यौँ साथीहरू यसरी नै तपाईँको दिमागमा सरसर्ती जानुपर्ने हुन्छ पछिसम्म याद हुनुपर्ने हुन्छ एसएलसी वा सोषरह उत्तीर्ण गर्ने व्यक्ति कुल जनसङ्ख्याको कति प्रतिशत छ नेपालमा एसएलसी वा सोषरह उत्तीर्ण गर्ने व्यक्ति कुल जनसङ्ख्याको कति प्रतिशत छ भन्ने प्रश्न छ निकै महत्त्वपूर्ण छ यसको सही उत्तर हो दस दशमलव दुई प्रतिशत मात्रै नेपालमा कक्षा दस पास गर्नेको जनसङ्ख्या छ कुल जनसङ्ख्या को भन्ने याद राख्नुहोला अर्को प्रश्न साथीहरू प्रश्न नम्बर बाइस माध्यमिक विद्यालय नौदेखि बाह्रको उमेर समूह कुन हो सजिलो प्रश्न छ हामीलाई पक्कै याद छ तेह्रदेखि सोह्र वर्ष तेह्रदेखि सोह्र वर्ष यदि थाहा छैन भने याद राख्नु साथीहरू तेह्रदेखि सोह्र वर्ष तेह्र चौध नौ दस अनि एघार बाह्र चाहिँ पन्ध्र सोह्र याद राख्नुहोला अनि त्यसपछि प्रश्न नम्बर तेइसमा फ्ल्यास वान जेड सातमा भरिन्छ भने फ्ल्यास टु कहिले भरिन्छ भन्ने प्रश्न पनि परीक्षामा सोध्न सक्छ हामीलाई याद हुनुपर्छ चैत्र चा, तेइस गते चैत्र तेइस गते अर्को प्रश्न साथीहरू जनगणना दुई हजार अडसट्ठी अनुसार अनौपचारिक शिक्षा हासिल गर्नेको सङ्ख्या कति प्रतिशत रहेको छ हाम्रो देशमा यसको सही उत्तर हो चार दशमलव दुई प्रतिशत चार दशमलव दुई प्रतिशत चाहिँ अनौपचारिक शिक्षा हासिल गर्नेको सङ्ख्या रहेको छ दुई हजार अडसट्ठीको जनगणना अनुसार याद राख्नुहोला अर्को प्रश्न साथीहरू विक्रम सम्बद्ध दुई हजार सात सालमा नेपालको साक्षरता प्रतिशत कति थियो यो सबैलाई थाहा छ हामीले पढ्दै आएको प्रश्न धेरै पहिलादेखि यो दुई प्रतिशत नै छ अर्को प्रश्नतर्फ लाग्यौँ साथीहरू विक्रम सम्बन्ध दुई हजार सडचालिस सालमा नेपालको साक्षरता कति प्रतिशत थियो यो प्रश्न धेरैले थाहा नहुन सक्छ साथीहरू त्यसकारणले यो प्रश्न महत्त्वपूर्ण छ सडचालिस सालमा नेपालको साक्षरता कति प्रतिशत थियो दुई हजार सात सालमा त दुई प्रतिशत थियो भन्ने हामीले बुझ्यौँ तर अब दुई हजार सडचालिसमा कति थियो त्यो बुझौँ छत्तिस प्रतिशत थियो छत्तिस प्रतिशत थियो अर्को प्रश्न प्रश्न नम्बर सत्ताइस विक्रम सम्मत दो हजार सात सालसम्म नेपालमा प्राथमिक विद्यालयको सङ्ख्या कति थियो यो पनि सहज प्रश्न छ हामीले याद गरेको लामो समयदेखि याद गर्दै आएको पढ्दै आएको प्रश्न तिन सय एक्काइसवटा प्राथमिक विद्यालयहरू थिए विक्रम सम्मत दो हजार छ्याहत्तरको शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह एकदेखि पाँचको खुद भर्ना दर खुद भर्ना दर दुई हजार छ्यात्तर छ्याहत्तरको शैक्षिक तथ्याङ्क अनुसार कति छ भन्ने प्रश्न हो साथीहरू नयाँ डाटा हो त्यस कारणले टिप्नुहोला तपाईँले चाहिँ पचहत्तर चौहत्तरको याद गर्नुभयो होला फेरि मसँग भन्नुहुन्छ मैले त यस्तो पाएको छु मैले त यस्तो पढेको छु भन्नुहुन्छ त्यस कारणले कस अनुसारको परिभाषा हो कस अनुसारको डाटा हो त्यो अनुसार फरक फरक हुने गर्छ त्यस कारण तपाईँहरू झुक्किनुहुन्छ नझुक्किनुहोस् मैले तपाईँलाई सही डाटा नै दिने गरेको छु सन्तानब्बे दशमलव एक सन्तानब्बे दशमलव एक सहजै देखिने भर्ना दर एक सय उन्नाइस दशमलव दुई यो चाहिँ आधारभूत तह एकदेखि पाँचको खुद भर्नादर सन्तानब्बे दशमलव एक हो भने सहजैदेखि नै भर्नादर चाहिँ एक सय उन्नाइस दशमलव दुई हो यहाँ दुईवटा प्रश्न एउटैमा राखेको छु मैले दुइटै याद गर्नुहोला अर्को प्रश्न साथीहरू प्रश्न नम्बर उन्तिसमा आर्थिक वर्ष दुई हजार छ्यात्तरको शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह अब कक्षा एकदेखि आठको खुद भर्नादर एकदेखि पाँचको खुद भर्नादर सन्तानब्बे दशमलव एक थियो भने सहजैदेखि नै भन्नादर एक सय उन्नाइस दशमलव दुई थियो भने अब एकदेखि आठको डाटा पनि हामीले लिनुपर्ने हुन्छ त्यो थियो त्रियानब्बे दशमलव चार प्रतिशत त्रियानब्बे दशमलव चार प्रतिशत कक्षा एकदेखि आठको खुद भर्ना दर रहेको छ साथीहरू अर्को प्रश्न प्रश्न नम्बर तिसमा आर्थिक वर्ष दुई हजार छ्याहत्तरको शैक्षिक तथ्याङ्क अनुसार माध्यमिक तहको खुद भर्ना दर कति पुगेको छ कति पुगेको छ माध्यमिक तहको खुद भर्ना दर कति पुगेको छ त सडचालिस दशमलव छ प्रतिशत पुगेको छ साथीहरू हेर्नुहोस् त हाम्रो कक्षा पाँचसम्म सन्तानब्बे दशमलव एक देखिन्छ भने कक्षा दससम्म पुग्दाखेरि त्यो घटेर सडचालिस दशमलव छ प्रतिशत मात्रै विद्यार्थीहरू माध्यमिक तहमा पुग्ने गरेका छन् हेर्नुहोस् त साथीहरू हाम्रो देशमा शैक्षिक स्तर कति कस्तो किसिमको रहेको छ भने अनुमान गर्न सकिन्छ अर्को प्रश्नतर्फ हामी लाग्यौँ प्रश्न नम्बर एकतिसमा आर्थिक वर्ष दुई हजार छ्याहत्तरको शैक्षिक तथ्याङ्क अनुसार कक्षा दससम्मको दर कति रहेको छ भन्ने प्रश्न छ यसको उत्तर तपाईँ अनुमान गर्न सक्नुहुन्छ यसको सही उत्तर रहेको छ साथीहरू साठी साथी दशमलव तिन प्रतिशत साठी दशमलव तिन प्रतिशत दससम्मको अर्को प्रश्न आर्थिक वर्ष दुई हजार छ्याहत्तरको शैक्षिक तथ्याङ्क अनुसार कक्षा आठसम्मको टिकाउदर अब कक्षा आठसम्मको टिकाउदर हामी पढ्छौँ है साथीहरू यो रहेको छ उनासी दशमलव तिन कक्षा आठसम्म टिक्ने विद्यार्थीको दर उनासी दशमलव अस्सी प्रतिशत भयो अनि त्यही विद्यार्थी तपाईँको चाहिँ नौ दससम्म पुग्दाखेरि दसमा चाहिँ तपाईँको चाहिँ साठीमा झर्छ भने नौ दसमा विद्यार्थी धेरै छोड्छन् स्कुल भन्ने हो बुझ्नुपर्ने यसरी हो अर्को प्रश्नतर्फ हामी जान्छौँ अर्को प्रश्न तेत्तिस नम्बरमा आर्थिक वर्ष दुई हजार छत्तरको शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह पुरा गर्ने दर कति रहेको छ अब हेर्नुहोस् त साथीहरू यहाँ भन्न खोजिरहेको के हो भने आठसम्म पुग्ने विद्यार्थी उनासी दशमलव तिन हुन् भने आठ पास गर्ने विद्यार्थीको दर हेर्नुहोस् है अब बाहत्तर दशमलव सात यहाँ पनि झऱ्यो हो, होइन लगभग तपाईँको सात आठ प्रतिशत तपाईँको चाहिँ एउटै कक्षामा हराउँछन् विद्यार्थीहरू छोड्छन् विद्यार्थीहरू आठसम्म पुग्ने उनासी र आठ पास हुने चाहिँ बहत्तर भनेपछि त यहाँ अनुमान गर्न सक्छौँ सजिलै हामी अवस्थाको बारेमा चौतिस नम्बर प्रश्न आर्थिक वर्ष हजार छ्याहत्तरको शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तहमा महिला शिक्षक प्रतिशत कति पुगेको छ भन्ने प्रश्न सोधियो भने के गर्ने भन्ने कुरा होला त्यसकारणले यसको पनि जवाब हामीसँग हुनुपर्ने हुन्छ त्रिचालिस दशमलव सात प्रतिशत त्रिचालिस दशमलव सात प्रतिशत आधारभूत तहमा महिला शिक्षक प्रतिशत हो यो अब आर्थिक वर्ष दुई हजार छ्यात्तरको शैक्षिक तथ्यांक अनुसार संघीय सरकार अन्तर्गत विश्वविद्यालय कति रहेका छन् भन्ने प्रश्न आएको छ साथीहरू विश्वविद्यालयहरू कति आएका कति रहेका छन् अहिले सङ्घीय सरकार अन्तर्गत तपाईँलाई भिडियो मन मनपर्दैछ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् तपाईँलाई हार्दिक अनुरोध छ च्यानललाई सब्सक्राइब गरेर गर सहयोग होला अब यसको उत्तर खोजौँ हामी यसको उत्तर रहेको छ एघारवटा विश्वविद्यालयहरू सङ्घीय सरकार अन्तर्गत रहेका छन् अर्को प्रश्न साथीहरू छत्तिसमा पुग्यौँ हामी आर्थिक वर्ष दुई हजार छ्यात्तरको शैक्षिक तथ्याङ्क अनुसार माध्यमिक तहमा महिला शिक्षक माध्यमिक तहमा महिला अब माध्यमिक तहमा महिला शिक्षक कति प्रतिशत छन् त भन्ने कुरा आउँछ यसको सही उत्तर हो उन्नाइस दशमलव आठ प्रतिशत मात्रै महिला शिक्षक माध्यमिक तहमा रहेका छन् अर्को प्रश्न साथीहरू प्रश्न नम्बर सैँतिस पाँचदेखि बाह्र उमेरका विद्यालय बाहिर रहेका बाल बालिकाको सङ्ख्या कति प्रतिशत रहेको छ अब जुन विद्यालय जानुपर्ने उमेर हो तर विद्यालय जाँदैनन् अथवा विद्यालय पुग्दैनन् त्यस्ता बालबालिकाको सङ्ख्या कति प्रतिशत रहेको छ भन्ने प्रश्न छ साथीहरू छ दशमलव सात अझै पनि नेपालमा छ दशमलव सात प्रतिशत बालबालिकाहरू जुन विद्यालय उमेर समूहका हुन् तिनीहरू विद्यालयमा छैनन् बाहिर छन् विद्यालयमा ल्याउनु पर्नेछ है अर्को प्रश्नतर्फ अडतिसमा फ्ल्यास वान र फ्ल्यास टूको फारम छपाइको लागि सिआरसी कसले तयार गर्दछ सिआरसी कसले तयार गर्दछ फ्ल्यास वान र फ्ल्यास टूको फारम छपाइको लागि यो प्रश्न निकै महत्त्वपूर्ण छ साथीहरू निकै महत्त्वपूर्ण छ शिक्षक तथा मानव स्रोत विकास केन्द्रले तयार पार्ने गर्छ सिआरसी अर्को प्रश्न साथीहरू विद्यालय तथ्याङ्क फारमभरि सम्बन्धित स्थानीय तहमा पेस गर्ने मुख्य जिम्मेवारी कसको हो भन्ने प्रश्न छ साथीहरू अनुमान गर्न सहज छ प्रधानाध्यापक प्रिन्सिपलले यो कार्य यो जिम्मेवारी लिने गर्छ जिम्मेवारी हुने गर्छ अर्को प्रश्नतर्फ हामी लाग्यौँ है साथीहरू चालिस नम्बर प्रश्न राष्ट्रिय तहमा शैक्षिक तथ्याङ्कको प्रयोग मुख्यतया के का लागि गरिन्छ त केका लागि गरिन्छ साथीहरू भन्न सक्नुहुन्छ आफैले आफैलाई भन्नुहोस् र त्यसपछि उत्तर परीक्षण गर्नुहोस् मिल्यो कि मिलेन यहाँ चारवटा विकल्पहरू तपाईँको अगाडि मैले राखेँ शिक्षण योजना निर्माण गर्न शैक्षिक नीतिगत निर्माण लिन निर्णय लिन शैक्षिक सामग्री विकास गर्न शैक्षिक प्रशासन सम प्रशासन प्रभावकारी बनाउन यस्ता विकल्पहरू तपाईँलाई दिइनेछन् यसको सही उत्तर हो साथीहरू शैक्षिक नीतिगत निर्णय लिन अब धेरैको उत्तर के आउला भने शिक्षण योजना निर्माण गर्न भन्ने आउला त्यसो होइन साथीहरू शैक्षिक नीतिगत निर्णय लिनका लागि राष्ट्रिय तहमा शैक्षिक तथ्याङ्कको प्रयोग मुख्यतया गरिन्छ भन्ने कुरा अर्को प्रश्न प्रश्न नम्बर एकचालिस प्रश्नावली फारम कुन प्रयोजनका लागि प्रयोग गरिन्छ प्रश्नावली फारम चाहिँ कुन प्रयोजनका लागि प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ तपाईँहरू सोच्नुहोस् उत्तर के होला सोचिसक्नु भएको होला यसको सही उत्तर रहेको छ तथ्याङ्कको सङ्कलन गर्न तथ्याङ्कको सङ्कलन गर्न प्रश्नावली निर्माण गर्ने गरिन्छ अर्को प्रश्न प्रश्न नम्बर बयालिस आजको पाठको यो अन्तिम प्रश्न हो साथीहरू यति प्रश्न तपाईँले पढ्नुभयो भने तपाईँले लगभग यो पाठबाट आउन सक्ने सम्भावित प्रश्नहरूलाई कभर गर्न सक्नुहुन्छ तथ्याङ्क शास्त्र अध्ययनको दोस्रो कार्य कुन हो भन्ने प्रश्न यसको सही उत्तर हो तथ्याङ्कको विश्लेषण तपाईँलाई मैले फेरि अनुरोध गरेँ तयारी गर्दै गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर आउने भिडियोको जानकारी सबभन्दा पहिले तपाईँले पाउनका लागि च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सेयर र लाइक गरेर मिठा मिठा कमेन्ट गरेर सहयोग गरिदिनुहोला हस्त आजका लागि यति नै नयाँ पाठ चाँडै आउनेछ चा, प्रतीक्षा गर्नुहोस्